नेपाली कांग्रेसको एमसीसी पास गर्ने स्ट्राटेजीसँग निर्वाचन आयोग मिलेन। शेरबहादुर देउवा त भनिराखेका छन् होइन एमसीसी जस्ताको तस्तै पास गर्नुपर्छ। कोही जनताको अभिमत लिएर चिनिया मोडलको सरकार चलाउने, अर्को कोही त्यही जनताको अभिमत लिएर भारतीयको उसमा प्रजातान्त्रिक काम कार्यवाही गर्ने, निर्वाचनसम्म कुर्दिने भन्ने कुरै होइन। हिमाल अनलाइन टिभी। नेपालको राजनीति अहिले निकै रहस्यमय ढङ्गले अघि बढिरहेको छ। निर्वाचनको विषयलाई लिएर कानुनविदहरू दुईटा कितामा विभाजित भएका छन्। निर्वाचनको विषयलाई लिएर कानुनविदहरू दुईटा कितामा विभाजित हुनुको कारण के हो? निर्वाचन हुने सम्भावना कति छ? निर्वाचनको विषयलाई लिएर एमसीसी र निर्वाचन आयोग बीचको अन्तरसम्बन्ध के छ? यो विषयलाई पनि आज हामी चिरफार गर्ने प्रयत्न गर्दैछौँ। राजनीतिक विश्लेषक वरिष्ठ अधिवक्ता विष्णु भट्टराईसँग। भट्टराई सर, स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। तपाईँ वरिष्ठ कानुनविद पनि राजनीतिक विश्लेषक पनि। नेपाल अहिले चुनावी माहौलतर्फ गएको र चुनाव अब नजिकै छ भन्ने सङ्केतहरू पनि आइरहेका बेला यो चुनावको सन्दर्भमा पनि दुई पक्षका कानुनविदहरूको व्याख्या विश्लेषण आइरहेको छ। एउटा चाहिँ यो तीनै तहको निर्वाचन गर्नुपर्छ, अर्का प्रकारका कानुनविदहरूले एकैपटक गर्नुहुन्न, तीनै तहको निर्वाचन पालै पालो मिलाएर गर्नुपर्छ भन्ने खालको दृष्टिकोणहरू आइरहेका छन्। यो निर्वाचन हुने सम्भावना कति छ र यो निर्वाचनकै विषयमा दुई प्रकारको कानुनविदहरूको मत किन? धन्यवाद। पहिलो कुरा त निर्वाचन भनेकै राज्य सत्तामा नेपाली जनताको प्रतिनिधित्व गरेर स्थापित हुने कुरा हो। यसैले यसमा राजनीतिक दल, बल, देशी र विदेशी शक्ति र सामर्थ्यको आफ्नो खालको पहुँच हुन्छ। होइन भनेदेखि निर्वाचन एउटा प्रजातान्त्रिक मुलुकमा नियमित प्रक्रिया हो। तर अहिले निर्वाचनको बारेमा किन तपाईले जिज्ञासा राख्नु भए अनुसार दुई थरी मत आए भने राष्ट्रिय प्रजातन्त्र पार्टीलाई निर्वाचन आयोगले 62-63 को आन्दोलनदेखि आजसम्म, अझै साँच्ची भन्ने हो भने त 2046-47 सालको आन्दोलनदेखि अहिलेसम्म त्यस पार्टीको निर्वाचन चिन्ह र त्यस पार्टीको झण्डाको बारेमा आज प्रश्न उठाउँदैछ। निर्वाचनको तिथि नजिकिएपछि त्यति मात्रै नभएर नेकपा माओवादीको विधानमा लेखिएको वर्ग सङ्घर्ष भन्ने विषयलाई पनि निर्वाचन आयोगले उठाउँदैछ अहिले। र अलिकति अगाडिको विगत हेर्दा नेपालका कम्युनिस्टहरू जतिखेर प्रचण्ड, केपी ओलीजी र माधव नेपालजीहरू एउटै पार्टीमा हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ हामी सी चिनफिङ विचारधाराद्वारा नेपालमा कम्युनिस्ट राज्य व्यवस्था स्थापित गर्छौँ, त्यो प्रणालीद्वारा जान्छौँ भनेका थिए भने असार 28 गते परमादेश पछाडि बनेको सरकार, नेपाली काङ्ग्रेसले नेतृत्व गरेको त्यस पार्टीका रामशरण महतहरू भारत भ्रमणमा गएर नेपाल फर्किँदा भारतको समेत सहयोग समर्थनमा हामी देशमा प्रजातान्त्रिक सरकार बनाउँछौँ, त्यसको निरन्तरता कायम राख्छौँ भनेपछि अब नेपालको राष्ट्रिय राजनीतिमा त्यो सरकार बनाउने भनेको त जनताको अभिमतद्वारा हो। त्यो जनताको अभिमत, एउटा कोही जनताको अभिमत लिएर चिनिया मोडलको सरकार चलाउने, अर्को कोही त्यही जनताको अभिमत लिएर भारतीयको उसमा प्रजातान्त्रिक काम कार्यवाही गर्ने भनेपछि
नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता प्रयोग गरेर निर्वाचनमा चाहिँ आउने, तर उत्तर र दक्षिणी छिमेकीहरूको इच्छा बमोजिमको सरकार चलाउने भन्ने कुराले गर्दा अहिले निर्वाचनमा दुईटा धारणा देखियो। किनभने नेकपा माओवादीलाई अथवा कम्युनिस्टहरू भनेको वर्ग सङ्घर्षमै विश्वास राख्ने उहाँहरूको राजनीतिक दर्शन हो। त्यो कुरा निर्वाचनको मुखमा आएर निर्वाचन आयोगले किन भन्यो होला र त्यसै गरेर अहिले नेपाली काङ्ग्रेसको देशभरि स्थानीय तह र प्रतिनिधि सभामा पनि उहाँहरूको हैसियत त कम्युनिस्ट पार्टीभन्दा त धेरै तल खस्केको हैसियत हो। यसै कारणले गर्दाखेरि अब नेपाली काङ्ग्रेसको नेतृत्वमा निर्वाचन हुँदैछ भन्ने कुरा भएपछि त्यो नेतृत्वलाई फेरि सत्ताको प्रयोग, सदुपयोग, दुरुपयोग, युज, एब्युज एन्ड मिसयुज के गरेर हुन्छ त्यो शक्तिलाई स्थापित गर्नका लागि अनि सत्ताधारी गठबन्धनको पार्टीको विधान र संविधानमाथि हैसियतमाथि प्रश्न उठायो निर्वाचन आयोगले। यसले गर्दा सोझै बुझ्न सकिन्छ यो निर्वाचन गराएर तीन तहको निर्वाचन गराउँदा एक थरी राजनीतिक दललाई फाइदा हुने, नेपाली काङ्ग्रेसलाई फाइदा हुने, अथवा एकैचोटि निर्वाचन गराउँदा त होइन सर्वहाराको अधिनायकवाद अथवा हिजो हामी त साम्यवादीहरूको राज्य व्यवस्था स्थापना गर्ने सी चिनफिङ विचारधाराद्वारा अगाडि बढ्ने भनेर जे भनिराखेका छन् त्यसको निरन्तरतालाई कायम राख्ने। नेपालको निर्वाचनमा, निर्वाचन प्रणालीमा बाह्य शक्तिहरूको इन्ट्रेस्ट प्रभाव चाहिँ के छ अहिले? निश्चित रूपमा अहिले मैले भर्खरै प्रारम्भिक रूपमा तपाईले राख्नुभएको जिज्ञासालाई सम्बोधन गर्ने क्रममा जसरी नेपालका राजनीतिक शक्तिहरू उत्तर र दक्षिणी छिमेकीको बलमा नेपालमा राजनीति गर्ने भन्ने जे गतिविधि गरिराखेका छन् त्यसैले त्यो माओ सेतुङ विचारधाराद्वारा 17,000 नेपाली जनताको शहादत भयो। यिनै शेरबहादुर देउवाले भने माओवादीको टाउको काटेर झोलामा हालेर ल्याऊ र त्यही झोलाभरि पैसा बोकेर जाऊ भन्ने आज तिनीहरू दुईटा एकै ठाउँमा त छन्, तर विचार र दृष्टिकोणको हिसाबले त माओवादीहरूलाई त निर्वाचन आयोगले सर्कुलर गर्यो नि त तेरो वर्ग सङ्घर्षको कुरा हटा, यो संविधान प्रतिकूल छ भनेर। माओवादीको अथवा कम्युनिस्टहरूको सिद्धान्त वर्ग सङ्घर्ष हो भन्ने कुरा निर्वाचन आयोगलाई अहिले मात्रै थाहा भयो, निर्वाचनको मुखमा मात्रै आएर थाहा भयो। त्यस कारणले गर्दाखेरि यो निर्वाचनमा हाम्रा दुईटा छिमेकी राष्ट्रहरू लगायत एमसीसीसँग सम्बद्ध अथवा एमसीसी निकट अन्तर्राष्ट्रिय शक्ति समेतको संलग्नता कूटनीति चाहिँ अवश्य रूपमा भएको कुरा देखियो। यो अर्ली इलेक्सनको कुरा त्यो पनि पहिलोपटक पुष्पकमल दाहाल प्रचण्डको मुखबाट आयो। त्यो अर्ली इलेक्सनको कुरा कति बेला आयो भने त्यसको एक दिन अगाडि वाशिङटन डिसी स्थित एमसीसीका कार्यकारी कार्यवाहकले जुन एमसीसीको सन्दर्भलाई लिएर प्रधानमन्त्री शेरबहादुर देउवा र पुष्पकमल दाहालको हस्ताक्षरमा पठाएको जुन पत्र थियो एमसीसीको सन्दर्भमा, त्यो पठाएको पत्रको विषयमा पनि उसले उजागर गरिदियो। शेरबहादुर देउवा र प्रचण्डले के भनेर पठाएका रहेछन् भने हामी निश्चित अवधिभित्र एमसीसी टुङ्गो लगाउँछौँ, एउटा निश्चित समय सीमाभित्र भनेर पत्र पठाएको रहेछ। र एमसीसीका कार्यवाहकले के भनेका छन् भने हामी निर्वाचनसम्म कुर्न सक्दैनौँ एमसीसीको विषयलाई लिएर भन्ने खालको प्रसङ्ग पनि छ। एमसीसी र निर्वाचन बीचको के कनेक्सन त्यस्तो देखिन्छ? बापरे, तपाईले एमसीसी र निर्वाचनलाई अलग गर्नै सक्नुहुन्न। ए गर्नै सकिँदैन? गर्नै सक्नुहुन्न, किनभने जतिसुकै एमसीसीका सहायक कार्यकारी अधिकृत महमुद वाहले जे भन्नुभयो, आम सञ्चारमा हामीले जे हेर्यौँ, यो नेपाल र अमेरिका बीच 2017 मा भएको शैक्षा भएको कागज
यिनै पुष्पकमल दाहाल, केपी शर्मा ओली, माधव नेपाल एउटै पार्टीमा हुँदा त्यतिखेर पनि झलनाथ खनालको संयोजकत्वमा एमसीसी अध्ययन कार्यदल बनाए। त्यतिखेर प्रदीप गेवाली परराष्ट्र मन्त्री, अनि झलनाथ खनाल र भीम रावल यसलाई संशोधन गरेर पास गर्नुपर्छ भन्ने, प्रदीप गेवालीजी त जस्ताको तस्तै पास गर्नुपर्छ भनेर अध्ययन कार्यदल भएको हो। अनि 2017 मा सही छाप गरेको कागज तपाईँ 5 वर्ष पछाडि अध्ययन गर्दै हुनुहुन्छ अथवा 4 वर्ष पछाडि। अहिले फेरि नेकपा एमाले ब्रेक भएर नयाँ सरकार बनेपछि फेरि पनि एमसीसी अध्ययन कार्यदल बनाउनु भयो। भन्नुको तात्पर्य के हो भने पटक पटक एमसीसी कार्यदल अध्ययनको नाउँबाट तपाईले नेपाली जनता एमसीसी को पक्षमा छैनन् भन्ने कुरालाई सम्बोधन गर्नका लागि कार्यदल बनाउनुहुन्छ र त्यही कार्यदल बनाएर होइन हामी त एमसीसी पारित गर्नलाई अध्ययन आदि इत्यादि गर्दैछौँ भनेर यो महमुद वाहहरूलाई तपाईहरु यो दिनुहुन्छ भनेपछि, अनि त्यही समयमा नेपालमा निर्वाचन हुन लाग्दा कम्युनिस्टहरुको पार्टीको विधानमा रहेको वर्ग संघर्ष कुरा हटाऊ भनेपछि र हामी निर्वाचनसम्म यो पर्खिदैनौं भन्ने कुरा मलाई लाग्छ यो हिन्द प्रशान्त क्षेत्र रणनीति अन्तर्गतको एमसीसी 2017 मा सही गरेको कागज तपाईं 5 वर्ष कुर्नु भएको छ, निर्वाचनसम्म कुर्दिन भन्ने कुरै होइन। त्यसैले निर्वाचनमा कम्युनिस्टहरुलाई तिम्रो विधानबाट यो कुरा हटाऊ भन्ने र राष्ट्रिय प्रजातन्त्र पार्टीलाई पनि गाई र यो हिन्दू राष्ट्रवाला संवैधानिक राज संस्थावाला कुरा हटाऊ भन्ने कुराले गर्दा त अब सम्पूर्ण कुराले गर्दा त नेपाली कांग्रेसको एमसीसी पास गर्ने स्ट्र्याटेजीसँग निर्वाचन आयोग मिलेन, ठ्याक्कै मिल्यो। शेरबहादुर देउवा त भनिराखेका छन् होइन एमसीसी जस्ताको तस्तै पास गर्नुपर्छ। तपाईसँगैको कुरामा मैले भनेको छु माओवादीको 8औं सम्मेलनमा एउटै सोफामा बसेर पुष्पकमल दाहाल एमसीसी संशोधन गरेर पास गर्छु भन्ने, शेरबहादुर देउवा जस्ताको तस्तै पास गर्छु भन्ने, दुईटै एउटै सरकारमा बस्ने। अनि फेरि के भनेदेखि उहाँहरूले अस्ति महमुद वाहले 29 सेप्टेम्बर 2021 मा के भन्नुभयो भने प्रचण्ड र शेरबहादुरले एमसीसी पास गर्न समर्थन जुटाउने पत्र एमसीसीलाई उहाँहरूले चिठी लेखेकै हो र त्यतिखेर एमाले सरकारमा हुँदाखेरि प्रदीप गेवाली परराष्ट्र मन्त्री हुँदाखेरि एमसीसी जस्ताको तस्तै पास गर्नुपर्छ भनेकै हो भने यिनीहरू पश्चिमा शक्तिसँग लम्पसार भएर एमसीसी का अगाडि झुक्ने, नेपाली जनताका लागि चाहिँ कहिले संशोधन भनेर भन्ने, एमाले आफू सत्तामा हुँदाखेरि प्रदीप गेवाली एमसीसी पास गर्नुपर्छ भन्ने, अहिले सत्ताभन्दा बाहिर पुगेपछि एमालेको विदेश विभाग प्रमुख राजन भट्टराई भन्ने व्यक्तित्व चाहिँ होइन सरकारको बहुमत छँदैछ उसले पास गरे भइहाल्यो नि भन्ने, तर एमसीसी नो भन्न नसक्ने भनेपछि अब तपाईं एमसीसी यस भनेर जानुस्, नेपाली जनता एमसीसी को विपक्षमा छ। तर एमसीसी सँग तपाईले त विदेशी शक्तिसँग त प्रतिबद्धता जाहेर गर्नु भएको छ, किनभने केपी शर्मा ओलीले त पब्लिकली भन्नुभयो र उहाँकै टाइममा 1 अर्ब 30 करोड रुपैयाँ नेपालमै एमसीसी को कार्यालय सञ्चालन गर्नलाई बजेट निकासा गर्नुभयो भने अब एमसीसीले एमालेले पास गर्दैन भन्ने कुरा त होइन, पास गर्छु भन्ने सन्देश त फातेमा सुमारलाई महमुद वाहरलाई त दिइसक्नुभयो, तर नेपालभित्र एमसीसी पास गर्छु भन्नुभयो भने तपाईको निर्वाचनमा जमानत जफत होला, जनताले अन्त भोट हाल्लान् भनेको कारणले गर्दा निर्वाचन आयोगले अहिले कम्युनिस्टहरुलाई पनि र संवैधानिक राज संस्था र हिन्दू राष्ट्र मान्ने शक्तिलाई पनि कानुनी र संवैधानिक अडचन देखाएर उनीहरूको हैसियतमाथि प्रश्न उठायो भने यसमा यो भन्दा बढी प्रत्यक्ष रूपले निर्वाचनमा एमसीसी को प्रभाव प्रत्यक्ष देखिदैन। यसै कारण हामी अर्ली इलेक्सन भन्नुस्, अर्ली इलेक्सन नभन्नुस्, हामी पर्खिन्छौँ भन्नुस्, हामी पर्खिँदैन भन्नुस्,
2017 देखि तपाईँ पर्खिराख्नु भएको छ। किन पर्खिनु भएको छ? 2017 देखि 2021 सम्म 22 सम्म पर्खिनुभयो। अब 24-25 सम्म पनि तपाईहरु किन पर्खिनुहुन्छ भने एमसीसी पास गरेर इन्डो पेसिफिक स्ट्र्याटेजी रणनीति अन्तर्गत तपाईले चाइनाको बेल्ट एन्ड रोड इनिसिएटिभमा आफ्नो प्रकारको जे प्रभाव र दबाव नेपालको भौगोलिक भू राजनीतिक अवस्थालाई प्रयोग गरेर जे गर्न खोज्नु भएको छ त्यो रणनीतिबाट अमेरिका पछि हट्दैन नि। यसैले गर्दा चाहे अर्ली इलेक्सन भन्नुस् चाहे यो इलेक्सन भन्नुस्, यो इलेक्सनमा पनि शक्ति साधन स्रोत सम्पत्ति अहिले हेर्नुस् त माओवादीका सरबाराहरू एकचोटि बिरामी भएर फर्किँदा जहाज चार्टर गरेर फर्किन्छन्। कहाँको सम्पत्ति आएको छ? अनि यिनीहरूले एमसीसीलाई इन्कार गर्न पनि सक्दैनन्, तर चीन र नेपाली जनताको बलमा त्यो एमसीसीलाई पास गर्न पनि सक्दैन। निर्वाचन नगरी पनि छुट छैन। अनि नेपाली जनताले यिनीहरूलाई हामीलाई अभिमत नदेलान् भन्नका लागि अहिले निर्वाचन आयोगले नेपाली कांग्रेस बाहेक अरु सबैको विधानमा प्रश्न उठाएको यहाँबाट देखिन्छ। निर्वाचन के होला भन्ने विषयमा निर्वाचन आयोगले जे कानुनी बाधा अडचन देखाएर राष्ट्रिय प्रजातन्त्र पार्टीलाई पत्र पठाएको छ उसको विधानबाट हिन्दू राष्ट्र र राष्ट्र संस्थाको शब्द हटाउन भनेर, त्यसैगरी कम्युनिस्टहरुको वर्ग संघर्ष। अब यी पार्टीहरूले चाहिँ यी कुराहरू हटाउन मानेनन् भने त्यसपछि के हुन्छ? चुनाव हुने सम्भावना कति हुन्छ? त्यसको कानुनी बाधा अडचनको चाहिने उपचार विधि के हुन्छ? निर्वाचन आयोगले त्यसपछि बलपूर्वक धकेलेर अगाडि बढ्छ अथवा निर्वाचन आयोग ब्याग हट्छ? के जवाफ दिन्छ निर्वाचन आयोगले? फेरि पनि धन्यवाद। यो निर्वाचन आयोग भर्खरैको जिज्ञासामा हामी छलफल गर्दा पूर्ण रूपले नेपाली कांग्रेससँग टिल्ड भएको यो देखियो। मैले तपाईलाई अगाडि निवेदन गरेँ, यो दुईटै भिन्न राजनीतिक शक्तिहरूलाई विधानमा यो गर र त्यो गर भन्ने, तर नेपाली कांग्रेसको जस्ताको तस्तै हुने। र फेरि अर्को कुरा के भने यो निर्वाचन आयोग मैले धेरै आम सञ्चारमा बोलेको छु यो विषयमा। म आक्रोशका साथ हिमाल अनलाइनलाई भनिराखेको छु, नेकपा एमालेको मन्सिर 10 गते भएको महाधिवेशनमा राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष गएर शुभकामना मन्तव्य भाषण वक्तव्य जे गर्नुभयो। त्यसै गरेर राष्ट्रिय प्रजातन्त्र पार्टीको सम्मेलनमा पनि कांग्रेस एमाले माओवादीका व्यक्तित्व नेतृत्व आएर जे शुभकामना सन्देश आदि इत्यादि जे गर्नुभयो। त्यसै गरेर नेपाली कांग्रेसको सम्मेलनमा पनि राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष गएर आफ्नो जे शुभकामना सन्देश गर्नुभयो, माओवादीकोमा पनि गर्नुभयो। मैले यो कुरा यति अलिकति समयका साथ किन निवेदन गरेँ भने तपाई कांग्रेस एमाले माओवादी जोसुकै हुनुस्, म संवैधानिक राज संस्था मान्ने राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्षलाई तपाईले आफ्नो कार्यक्रममा स्वागत मन्तव्य गरेर नमस्कार सलाम गरेर त बोलाउनु भयो भने तपाईले संवैधानिक राज संस्था हिन्दू राष्ट्रलाई सलाम गरे होइन। अब कांग्रेस एमाले र माओवादी सबै राजनीतिक दलहरू राष्ट्रिय प्रजातन्त्र पार्टीको अस्तित्व व्यक्तित्व र नेतृत्वलाई राष्ट्रिय राजनीतिमा आदर र सम्मान गरिराखेका छन्। यो निर्वाचन आयोग को हो? त्यो मेरो झण्डाबाट त्यो चुनाव चिन्हबाट अथवा विधानबाट यो कुरा हटाउने भनेर। फेरि अर्को कुरा म तपाईलाई निवेदन गरौँ, निर्वाचन आयोगले यो कुरा पढोस्। यो संविधानको प्रस्तावनामा हामी सार्वभौम सत्ता सम्पन्न नेपाली जनता भनेर लेख्नु भएको छ। अस्ति पुस 27 गते राजा ज्ञानेन्द्र पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गर्न आउँदा श्री 5 ज्ञानेन्द्र जिन्दाबाद भन्ने नारा लागेको छ। निर्वाचन हुन लागिराखेको छ।
त्यही राष्ट्रपति केही समय आएर माल्यार्पण गर्नुभएको छ भने तपाईँले संवैधानिक राज संस्था र हिन्दू राष्ट्र भएको विधान त्यो पार्टीबाट विधानबाट त्यो व्यवस्था हटाऊ भन्ने हो भने के संवैधानिक राज संस्थावादी नेपाली जनताले भोट हाल्न नहालोस् भने हो? कांग्रेस एमाले र गणतन्त्रवादीलाई भोट दिनुपर्छ भने हो तपाईले? तपाईँ को हो नेपाली जनताको संप्रभु सत्तालाई चुनौती दिने र नियन्त्रण गर्ने? त्यति मात्रै होइन, तपाईलाई संविधानको धारा 17 ले वैयक्तिक स्वतन्त्रताबाट वञ्चित गर्दैन। प्रदीप धामी गएर म गणतन्त्रवादी हुँ मलाई भोट दे भन्न पाउँछ, विष्णु भट्टराई गएर म राज संस्थावादी हुँ मलाई भोट दे भन्न पाउँदैन। अनि मेरो विधानबाट राज संस्था हटाउन लेख्ने चिठी लेख्ने तिमीलाई के अधिकार छ? म संविधानको धारा 270 तपाईलाई निवेदन गर्दैछु, अथवा त्योभन्दा अगाडि संविधानको धारा 269 को उपधारा 5 मा तपाईलाई निवेदन गर्दैछु। दलको नाम, उद्देश्य, चिन्ह वा झण्डा देशको धार्मिक वा सांप्रदायिक एकतामा खलल पार्ने, देशलाई विखण्डित गर्ने प्रकृतिको रहेछ भने त्यस्तो राजनीतिक दल दर्ता हुने छैन। अहिले तिमीले लेखेको चिठीमा राष्ट्र विखण्डनको झण्डा छ। यसले राष्ट्र विखण्डन गर्यो, यो संविधानको धारा 269 को दफा उपदफा 2, 4, 5 को देशको स्वतन्त्रतामाथि प्रतिकूल आघात पर्यो भन्ने छ तिम्रो? को तिमी यो चिठी लेख्ने? मेरो विचारलाई बन्धक बनाउने तपाईको? फेरि अर्को कुरा म भनौं, विधानको दर्ता हुन्छ, विचारको दर्ता हुँदैन। मेरो संवैधानिक राज संस्थाको विचारलाई रोक्ने तपाईको? त्यति मात्रै होइन, यही संविधानको धारा 270 ले के भन्यो भने 269 बमोजिम अहिले मैले जे भने गर्न अथवा दल खोल्न प्रतिबन्ध लगाउने गरी दल गठन सञ्चालन र दलको विचारधारा, दर्शन र कार्यक्रम प्रति जनसाधारणको समर्थन र सहयोग प्राप्त गर्नका लागि त्यसको प्रचार र प्रसार गर्ने कार्यमा कुनै प्रतिबन्ध लगाउने गरी बनाइएको कानुन वा गरिएको कुनै व्यवस्था वा निर्णय यो संविधानको प्रतिकूल मानिनेछ र स्वतः मान्य हुनेछ। मेरो दलको निर्वाचन चिन्हलाई म राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल हुँदा गाई चुनाव चिन्ह लिएर संविधान सभामा म चौथो शक्ति होइन। यो संविधान जारी भएपछि 2074 मङ्सिर 20 र 10 र 20 गते भएको चुनावमा हलो गाई चिन्ह लिएर हामी त्यतिखेर 3 वटा राष्ट्रिय प्रजातन्त्र पार्टी हुँदा चुनाव लडेको होइन। त्यतिखेर मेरो दलको चुनाव चिन्ह र विधानमा रहेको संवैधानिक राज संस्था ठीक, अहिले बेठिक भन्ने तिम्रो नैतिक कानुनी संवैधानिक अधिकार के छ? त्यति मात्रै होइन, हिमाल अनलाइन मार्फत म आम नेपाली जनतालाई फेरि निवेदन गर्न चाहन्छु, त्यो धारा 270 को उपधारा 2 कुनै एउटै राजनीतिक दल वा एकै किसिमको राजनीतिक विचारधारा, दर्शन वा कार्यक्रम भएका व्यक्तिहरूले मात्र निर्वाचन, देशको राजनीतिक प्रणाली वा राज्य व्यवस्थामा सञ्चालनमा भाग लिन पाउने गरी बनाएको कानुन अवैध हुन्छ। तपाईको मात्रै विचारधारा, गणतन्त्रको मात्रै विचारधारा। हजुर, निर्वाचन आयोगले जे पत्र पठायो र त्यो पत्रमा जस्ता खालका विषय उल्लेख गरिएको छ, यसलाई हेर्दाखेरि चाहिँ अहिले पछिल्लो समय केही वर्ष यता नेपालमा राज संस्थाको माहौल बढ्दै गएको छ, जनमत बढ्दै गएको छ र गणतन्त्रको विरोध, गणतन्त्र जसरी संस्थागत हुन सकेन त्यसलाई अलिकति रोक्नको लागि, राजतन्त्रको राज संस्थाको मुद्दालाई शिथिल बनाउनको लागि र गणतन्त्रलाई संस्थागत गर्नको लागि पश्चिमाहरूले निर्वाचन आयोगलाई प्रयोग गरे भन्न सकिन्छ कि के भन्न सकिन्छ? निश्चित रूपमा, किनभने फेरि पनि म तपाईलाई निवेदन गरौँ, अस्ति पुस 27 गते राजा ज्ञानेन्द्र आउँदाखेरि अथवा जे भयो, म पुस 27 गते गोर्खा भएँ। त्यहाँ विदुर नगरपालिकाले बिदा दियो, गोर्खा नगरपालिकाले बिदा दियो, वालिङ नगरपालिकाले बिदा दियो। के भनेर बिदा दियो? राष्ट्रिय एकता दिवस भनेर बिदा दियो।
अनि सरकारले त बिदा दिएन भने के यो देशमा एउटा सरकार दुईटा सम्प्रभुता छ? तपाईँ सार्वजनिक बिदा दिनुहुन्छ राष्ट्रिय एकता दिवस मनाउने, म केन्द्रमा बस्छु राष्ट्रिय एकता दिवस मनाउँदिनँ, म राष्ट्रघाती कि तपाईँ राष्ट्रघाती? जवाब चाहियो नेपाली जनतालाई। फेरि अर्को कुरा म तपाईँलाई भनौँ, जे मैले त्यहाँ देखेँ त्यो गोर्खामा अपार जनताको उपस्थिति र पृथ्वीनारायण शाहको शालिगलाई लातले हानेर ढाल्ने बाबुराम भट्टराई जस्ता पात्रहरूलाई भोट दिने त तिनै गोर्खाका जनता हुन्। त्यसकारणले अब जनताको जागरुकता परिवर्तित भयो। दि कन्स्टिट्युसन इज द चेन्जिङ मोड अफ सोसाइटी। संविधान राज्य सञ्चालनको विधान हो, त्यो जनताको चेतनाको स्तरसँगै परिवर्तन हुन्छ। होइन भने संसारमा किन संविधान परिवर्तन हुन्छ? जनताको चेतनाको स्तर परिवर्तन भएपछि संविधान परिवर्तन हुन्छ। संविधानले चेतना ल्याउने होइन, चेतना अनुसारको संविधान बन्ने हो। त्यति मात्रै होइन, गणतन्त्रको असफलताको अर्को एउटा उदाहरण भदौ 14 गते 2078 भदौ 14 गते यो देशको सरकारले फातेमा सुमार एमसीसीलाई नेपालको सम्प्रभुता अमेरिकाको पोल्टामा पुग्यो भनेर चिठी लेखेको छ भने अब एमसीसी प्रोजेक्ट लागू भएको ठाउँमा नेपालको कानुन लाग्दैन भनेपछि त्यहाँ बन्दुक, गोली, बारुद अथवा ट्याङ्कर अथवा जे आउँछन् होला, त्यो गाडीमा चढेर त्यो मोटरमा चढेर के लिएर आउँछन् होला नेपालको सरकारले हेर्न सक्दैन थियो। एकातिर राष्ट्रिय एकता दिवसको कारणले गर्दा देशको सम्प्रभुतामाथि तिमीहरूले प्रश्न उठायौ, उठेको छ र मधेस प्रदेश बनाउँदाखेरि लिपुलेक, लिम्पियाधुरा र कालापानीको नक्सा कटाएर मधेस प्रदेशमा नेपालको नक्सा निकालिएको छ। तिमीले भर्खरै जनगणना गर्यौ देशभरि, तर लिपुलेक, लिम्पियाधुरा र कालापानीको टिङ्कर र छाङ्रुका जनताहरू ती नेपाली हुन् कि इन्डियन हुन् तिमीले जनगणना गर्न सकेका छैनौ। अनि अहिले एमसीसी पास गर्नका लागि शेरबहादुर देउवा प्रवृत्ति लागेका छन् र निर्वाचन आयोग नेपाली काङ्ग्रेसभन्दा बाहेक अरू सबै पार्टीहरूलाई कुनै न कुनै दोष देखाएर पत्र लेख्छ भने अब देशको राष्ट्रिय सम्प्रभुता, अखण्डता, स्वाधीनता के हुने? र अस्ति जसरी नेपाली जनताले राष्ट्रिय एकता दिवस मनाए भनेदेखि अब निर्वाचनको माध्यमद्वारा नेपाली जनताले यो राज्य व्यवस्थाको विरुद्धमा मत हाल्न नपाउने। म तपाईलाई निवेदन गरौँ, 15 अगस्त भारतको स्वतन्त्रता दिवस, अनि भारतको स्वतन्त्रता दिवसमा लैनचौर गरेर यही शेरबहादुर पात्र कुपात्र के हुन् यिनै मान्छेहरू त्यहाँ गएर होइन भारतको स्वतन्त्रता अक्षुण्ण रहोस्, निरविच्छिन्न रहोस् भनेर उहाँहरू चिया खानुहुन्छ होला, भोजपाटी जे खानुहुन्छ होला, खानुस्, मलाई केही आपत्ति छैन। तर तपाईँ त्यहाँ गएर भन्न सक्नुस् न त मेरो देशको राष्ट्रिय एकता दिवस यो हो, यस दिन म कहाँ चिया खान आउनुहोस् भन्नुहोस् त। त्यो पुस 27 गते होइन भने कहिले? देश बाँकी छ। यसैले गर्दा यो निर्वाचनमा त्यही शेरबहादुर देउवा जो एमसीसी जस्ताको तस्तै पास गर्ने, त्यही प्रदीप गेवाली एमसीसी जस्ताको तस्तै पास गर्ने प्रवृत्तिहरूलाई अगाडि बढाउनका लागि अन्य निर्वाचनको यो गतिविधि आइरहेको छ। त्यसकारणले राष्ट्रिय प्रजातन्त्र पार्टी जो संवैधानिक राज संस्था हिन्दू राष्ट्र र एमसीसी को प्रतिकूल विचारधारा राख्छ त्यसलाई निषेध गर्नका लागि निर्वाचन आयोग लागिरहेको छ। हस्, आजको यो महत्त्वपूर्ण संवाद र समयको लागि अत्यन्त आभारी छु। यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद, नमस्ते। हिमाल अनलाइन टिभी।